ओहो कस्तो थकाइलाई। बिराजु नमस्ते। नमस्ते, के छ? ल ल बस त हेर न, आज बिहानदेखि यहाँ थिएँ। हजुर साँच्ची, तिमी कहिले आयो? म त भयो भिनाजु, तपाईँको चाहिँ जनवरीमै आइसकेको थिएँ भिनाजु। म जनवरीमै आइसकेको थिएँ, यो कोरोना भन्दा अघि नै भयो धेरै। हाम्रो यो तपाईँको चाइनामा डिसेम्बरबाट सुरु भयो, म त्यसपछि मेरो दुई वर्ष जनवरी दुई वर्ष त्यति बेला त खासै त्यस्तो केही पनि थिएन थिएन भिन थिएन। हामी पनि हेर न, काठमाडौँ बस्थ्यौँ अनि अब अफिसमा गएर ठ्याक्क फर्किँदाखेरि साँझ 7 बजीतिर न्युज आयो, ल भोलिदेखि लकडाउन भन्यो हो, एक हप्ता या 8 दिन ल भनेको थियो त्यति बेला चाहिँ है। हजुर, अनि आइयो गर्दा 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 आज हेर त 27 दिन भइसक्यो यहाँ बसेको गाउँमा बस्दा। अनि आउँदाखेरि चाहिँ अर्को दिन आमाले त्यो बेर्ना राख्नु भएको रहेछ फर्सीको काँक्राहरूको, अनि त्यही बेर्नाहरू लगाएको थिएँ मैले होइन, एक हप्तामा उम्रिन्छ कि भन्दै हेर्दै हेर्दै जाँदाखेरि, अनि आज त्यो गोड्ने बेला भएर छ। हजुर, त्यही गोड्दै थिएँ लगेर यस्तै दुलो दुलो। भनेपछि कृषितिर लाग्नु भएको तपाईँ अहिले? अब मलाई कस्तो लाग्छ भने इन्डियाबाट पनि चाहिँ खाद्यान्न आपूर्ति कम भयो भनेर मैले आज बिहान मात्र पनि उठ्दाखेरि बेडमै न्युज हेरिरहेको थिएँ, खाद्यान्न आपूर्ति चाहिँ कम हुँदै हुँदै गइरहेछ है। अब तरकारी पनि कसरी आउँछ ल भन न, यसै गरी बढ्यो भने होइन। बिनाजु, म 2 वर्ष दुबई बसेँ, साउदी बसेँ है, 2 वर्ष बसेँ, 2 वर्षको अन्तरालमा अब घरमा खाना बस्न ठिक्क त्यति मात्रै पुग्यो। अब मलाई पनि यो विदेशको यात्रा चाहिँ पुग्यो भने, अब तपाईँ अब नेपालमै बस्नु भएको छ, नेपालमै तपाईँले अब कृषि गरिरहनु भएको छ, आएँ अब अस्ति घरमा आउँदा तपाईँको केही थिएन, अहिले यति राम्रो बनाइसक्नु भएको छ तपाईँले, मलाई पनि यो कृषितिर चाहिँ। अस्ति हाम्रो साँच्ची भेट भयो नि क्या, म कहाँ गएको थिएँ तिमी आउँदा? तपाईँ यही कृषि तालमीको लागि भनेर उता कृषितिर पुग्नु भएको थियो नि। करेक्ट करेक्ट, कृषि तालिम भन्दा पनि एकजना सर हुनुहुन्थ्यो कि, हजुर, कृषिको बारे आमालाई सोधेँ मैले, आमाले नबुझेर भन्नुभयो कि, त्यो मोटिभेसनको लागि एकजना सर हुनुहुन्थ्यो अनि उहाँलाई भेट्न गएको थिएँ। अनि मलाई पनि यो खेतबारीमा काम गर्न, तरकारी खेती गर्न अति मनपर्ने होइन, तर अहिले चाहिँ जमाना के पनि पैसामय भयो कि, मान्छेलाई हातमा पैसा चाहिन्छ तरकारी खेती गर्नलाई, यो धुलो लगाएर जसरी हेर्छौँ नि, यो पसिनै पसिना, यो कपडा यस्तो छ होइन, यस्तो पनि त्यो भएर खासै मान्छेलाई मन पर्दैन, तर अबको आवश्यकता यही हो कि जस्तो नि लाग्छ मलाई। होइन, कृषि त तपाईँको खाडी मुलुकमा त तपाईँको मरुभूमिमा तपाईँको माटो राखेर चाहिँ कृषि उत्पादन गरेका छन्। खाडीमा म पनि बसेँ र खाडीमा चाहिँ बालुवामा चाहिँ तरबुजा फलाउँछ, तरबुजा फलाउँछ होइन, गाजर, मुला, स्याउ, दुबईमा त स्याउ नास्पातीहरू फलाइरहेछ। अब हाम्रो देश त कृषि प्रधान हो, हामी चाहिँ कृषि गर्न छोडेर सबै बाहिरतिर मात्रै लाग्यौँ कि, म आफै पनि तपाईँको मेरो आफै बसाइ, म अहिले भर्खर 2 वर्ष भयो दुबई गएको, त्योभन्दा अगाडि मेरो अहिलेसम्म 10 वर्ष भयो विदेश बसाइ। अब हेर न, अब लकडाउन भइरहेछ, तरकारी पाइरहेको छैन होइन। हजुर सुरु, हजुर के छ छोरी, को भयो छोरीलाई लैजाऊ है, हामी एकैछिन कुरा गर्न आउँछौँ ल। अब तरकारी पनि पाइँदैन, बजारहरू पनि बन्द छन्, अनि त्यो भइसकेपछि अब जति पनि मैले आज लगाएको छु यहाँ खन्दैछु, यसमा पनि तरकारी उत्पादन भयो भने अबको चाहिँ 1-1.5 महिनालाई चाहिँ मलाई तरकारीको लागि कहीँनिर पनि जानु पर्दैन कि, जानुपर्छ त लगाउन त होइन। थोरै मास्तिर टमाटर पनि लगाएको छु, खुर्सानीको बेर्नाहरू जमाइरहेको छु यही बेलामा, फर्सी लगाएको छु, काँक्रा लगाएको छु होइन। अब लकडाउनलाई यसरी सदुपयोग गरेँ होइन, म विदेश जाँदाखेरिको पेटमा मान्छेहरू खेती किसानी गर्दैनथे, अहिले जब म यो 2 वर्षपछि आफ्नो गाउँ छिरेँ नि, जताततै तपाईँको कृषि नै कृषि देखेँ कि, अहिले अलिकति चेन्ज भएको रहेछ है। होइन, कतिपय युवाहरू अहिले कस्तो छ भने, विदेश भएका युवाहरू पनि विदेशमा बस्दा बस्दा चाहिँ थकित भएर नेपालमै केही गर्नुपर्छ, नेपालमा चाहिँ गरे के हुँदैन भन्ने जोस सागर लिएर आउनुभएको हुन्छ, उहाँहरूले सुरु गरिराख्नु भएको छ। यसमा थोरै के कमजोरी चाहिँ मैले देख्छु भने, राज्यले कृषिमा चाहिँ अनुदान चाहिँ दिन्छ होइन, कृषिमा अनुदान दिन्छ, त्यसको लागि एप्रिसिएटेड, राम्रो कदम हो होइन, उत्पादन गर्छन् कृषकहरूले होइन, अब त्यसको लागि तालिमहरू पनि दिन्छ, अनि तालिम दिइसकेपछि तिम्रो अब जुन उत्पादन हुन्छ त्यसको बजार व्यवस्थापनमा पनि राज्यले चाहिँ थोरै ध्यान दियो भने हेर, जति पनि तिमी जस्ता युवा, अब तिमी त नेपालमा केही गर्नुपर्छ भनेर फर्क्यौ होइन, कहीँ लाखौँ युवाहरू छन् नि नेपाली। एकदम, अब मेरो अबको सोच भने कि, म चाहिँ अब आफ्नै देशमा कृषि गर्छु, कृषि क्रान्तिलाई नै अगाडि बढाउँछु भन्ने मेरो सोच हो। त्यही त, एक्ज्याक्टली, यसमा चाहिँ राज्यले उत्पादन भएको वस्तुको पनि बजार व्यवस्थापनमा पनि थोरै सहयोग गरिदियो भने हेर, नेपालमा गरे नहुने के छ लगाउनु त, गरे नहुने के छ, हरेक कुराहरू छ क्या होइन त। अनि एउटा कृषि मात्रै होइन कि, यहाँनिर धेरै कुराहरू छन्, जस्तै यो कृषि भयो, कृषि गरेर पनि मजाले विदेशमा काम नसिकी जाने मान्छेले कति कमाउँछ म्याक्सिमम् होइन, 25-30 हजार कमाउने हो, ओभरटाइम गर्दा बेसी आउला, त्यही त होइन, विदेशमा होइन, त्यो भयो। अब अन्य कुराहरू पनि छन् कि, जस्तै यी हामीहरूले कपडा लगाएका छौँ, यो रेडिमेड कपडा ल्याउँछौँ कि हामीले, तर म चाहिँ नेपालमै सिलाउँछु
प्रायः जसो होइन यी प्यान्टहरू चाहिँ नहुने बेसी त्यसरी ल्याउने गर्छन्। यी कपडा बनाउने क्या कपडा ल्याउँ र होइन यो कपडाको चाहिँ दार चाहिँ ल्याउँ नेपालमै रेडिमेड गराउनु कपडाहरू पनि त्यो पनि त एउटा बिजनेस हो नि होइन। सियो विदेशबाट किनेर नल्याउँ न होइन, सियोलाई चाहिँ नेपालमा बनाउने सानो मेसिन ल्याउँ नि त होइन, नेपालीले रोजगारी पाउँछ नि त्यसरी। कस्तो लाग्छ तिमीलाई कस्तो लाग्छ? यस्तो हामी आज जति पनि नेपालीहरू म आफै पनि एउटा बाहिर गएर आएँ, अघि पनि तपाईँले भन्नुभयो म आफै पनि खाडी मुलुक बसेँ भन्नुभयो। हामी बाहिर जानुको मेन कारण के भन्दाखेरि यहाँ एउटा सरकारले सही वातावरण एउटा रोजगारीको सृजना नभएर हो नि, हाम्रा हामीले गरेको व्यवसायको बजार मूल्य नपाएर हो नि हामीले हिँडेर। होइन यसमा चाहिँ कस्तो छ भने मैले यहाँनिर अर्को कुरा देख्छु है, तिमीलाई कस्तो लाग्छ? रोजगारीको सिर्जना भएन भन्छौँ होइन, मैले जानेर अहिले तरकारी खेती गरिरहेको छु नि, त्यो जमिन बाँझो थियो होइन, त्यसमा मैले चाहिँ थोरै मेहनत गरेँ, अब त्यहाँ चाहिँ मलाई तरकारी उत्पादन हुँदैछ छैन त एकदम तरकारी होइन। अब त्यस्तै हरेक गाउँमा कैयौँ जमिनहरू चाहिँ बाँझा छन् होइन, तराई भेगका जति पनि जमिन छन् घर बनेर भ्याइसके, अब पाहाडतिरका अनि पछि हाम्रो विभिन्न स्थानका जमिनहरू यत्तिकै बाँझै छन् होइन, ती जमिनको प्रयोग भएन के मात्र। के गर्नुपर्छ भने नि विभिन्न बाबु, तिमीहरूलाई कुन हाइटमा छ हाम्रो जमिन, त्यहाँको वातावरण भौगोलिक अवस्था कस्तो छ, त्यहाँ कुन खेती हुन्छ, आयुर्वेदिक उत्पादनहरू हुन्छन् कि जडीबुटी उत्पादन हुन्छन् कि तरकारी उत्पादन हुन्छ कि, अब धानकै कुरा गरौँ न, तराईमा एउटा प्रजातिको धान हुन्छ अनि पाहाडमा चाहिँ अर्को प्रजातिको धान उत्पादन हुन्छ होइन, अब त्यो कुन प्रजातिको धान उत्पादन हुन्छ अथवा कस्तो किसिमको चाहिँ हाम्रो जुन व्यावसायिक तरिकाले गर्न सक्ने कृषि हुन्छ त्यो कुरा चाहिँ हामी खोज्यौँ भने पक्कै पनि कोही पनि नेपालमा रोजगारी नभएको होइन। अलिअलि बाँकी रहेको पैसा छ मसँग पनि, यसो कहीं कतै यसो हेरेर एक दुई रुपियाँ जति खेत हेरिदिनु पऱ्यो तपाईँले। एक्ज्याक्टली, अझ सुरुमा के गर भने खेत आफ्नै नाममा नकिन्दा पनि हुन्छ कि होइन, लिजमा ल्याउँ भाडामा ल्याउँ न अरूको खेत, त्यसमा तरकारी खेती गरौँ न, वर्षको 10-15 हजार दिने होइन एक रुपनीको हजुर, अनि त्यसरी डुबिँदैन नि त हामी होइन, त्यो भएको पैसालाई कहीँनिर राखौँ, यदि पर्याप्त मात्रामा पैसा छ भने खेत पनि किनौँ केही छैन, तर ऋण गरेर खेत नकिनौँ होइन, निखारिँदै जाउँ, स्किल हरेक कुरा सिक्ने हो नि होइन, ठ्याक्कै स्किल निखार्दै जाने अनि त्यसपछि चाहिँ गर्दाखेरि राम्रो हुन्छ कि। म मेरो अब म कृषिमै जाने सोच बनाइसकेँ मैले परिवारसँग पनि सल्लाह गरिसकेँ, अब कृषि क्रान्ति बिना अरू कुनै पनि विकल्प छैन। यो लकडाउनको अवस्थामा पनि हेर्नु न, मान्छेसँग जति नै सक्यो पैसा भए पनि लास्टमा चाहिने त के रहेछ, खानै चाहिने रहेछ, तरकारी नै चाहिने रहेछ नि, हेरेर एकदम अब गोजीभरि पैसा छ फलेको केही छैन भने कसरी बाँच्न सकिन्छ अहिलेको अवस्था हेर, अहिलेको अवस्थाले पाइन्छ त पाइन्छ भन्नु न एक्ज्याक्टली, तर आफ्नै बारीमा भयो भने टिपेर खान त पाइयो, टिपेर खान पाइन्छ पायो नि होइन, अनि पैसा पनि सेभिङ भयो, अनि तिमीले व्यावसायिक तरिकाले चाहिँ खेतीमा लाग्यो भने तिमीले रोजगारी पाउँछौ, तिम्रो श्रीमतीले रोजगारी पाउनुहुन्छ, बच्चा बच्चीहरूले बिहान साँझ सहयोग गर्छन् होइन, शारीरिक रूपमा पनि तन्दुरुस्ती भइन्छ। अहिले हेर त मेरो कति पसिना झरिरहेछ, ल हेर अहिले पनि म पसिना पुछिरहेछु होइन, तपाईँ विदेशबाट आउनु भन्दाखेरि मोटो हुनुहुन्थ्यो, अहिले यो खेतीपाती यताउति जुन यो कृषि आदिको तपाईँको शरीरलाई पनि स्वास्थ्य बनाएको पनि कृषितिरै थोरै लगाइरहेको थिएँ म यता त्यता जाने हजुर, नेपाल आइसकेपछि जियोस् मलाई देशप्रेमी पनि पऱ्यो होइन, देशको माया लाग्ने, विदेश जानुहुन्न भन्ने ल टोटली कृषक जस्तै भइहाल्छ। तपाईँ हामी जस्तै सबै नेपाली दाजुभाइहरू जति पनि खाडी मुलुकमा हुनुहुन्छ, जति पनि उहाँहरूले चाहिँ एउटा 45-46 डिग्रीमा दुःख गरिरहनु भएको छ, उहाँहरूले त्यो दुःख आफ्नै देशमा पसिना बगाउनु भयो भने त हामीले यहाँ उब्जाएको सब्जीहरू त त्यो देशमा पठाउन सकिन्छ नि होइन र पठाइरहेछन् नेपालबाट, अहिले कतारमा जान्थ्यो तरकारी, त्यसै गरी गर्न सकिन्छ नि त, एकदमै सजिलो छ कि, हामीले यसलाई जटिल सोच्छौँ, धेरै सजिलो छ होइन, त्यसको लागि पनि केही छैन होइन। अब बाबु म थोरै नुहाउनु पर्ने पनि छ, त्यहाँ काँक्रोलाई चाहिँ थोरै थाङ्ना ल्याउनु पर्ने छ, कतै झिक्रा भन्छन् यसलाई कतै थाङ्ना भन्छन्, त्यो ल्याउनु जानुपर्ने छ खेतमा है। हुन्छ, तपाईँ आफ्नो कामहरू सघाउनुहोस् र मलाई पनि यस विषयमा चाहिँ अलिकति अगाडि बढाउनुलाई साथ सहयोग चाहिँ चाहिन्छ, साँझ आउनु अनि बसेर कुरा गरौँला न है। बाबु अब घर जाने होइन, जसरी विपिनले चाहिँ कुरो गर्यो त्यसै गरी सबै हाम्रो नेपाली युवाहरूले जति पनि देश विदेशमा हुनुहुन्छ उहाँहरूले सोच्नुभयो भने त देश विकास हुन त धेरै समय नै लाग्दैन नि। एनिवे जानु पऱ्यो, अब झिक्रा ल्याउनु जानुपर्नेछ।
कताबाट आयो तिमी? होइन म तपाईँलाई यसो खेती हेर्न आउनु भएको रहेछ, यसो हेर्न आएर त म किन आउनु थाल्नु भयो? त्यहाँ बिहान रोकेपछि काम गऱ्यो, दिउँसो पानी पनि परेको थियो हिजो, आज त मकै परेन भनेर त्यही भएर तिर आएको थियो। अनि अरू के चासो किन मैले खानसाना खाएर घरमा बस्नु बोर लगाइरहेको थिएँ। नानी सुति? नानी सुति, नानी सुति, अलिक नजिकै यसो अब घरमै छु भनेर यसो तपाईँलाई देखेर म आइहालेँ। अब केही चाहिँ गर्नुपर्छ, केही चाहिँ सोचाइ दिनु पनि है? मैले सोचेको छु किन, मैले अब बाख्रा पालन गरौँ कि भन्ने मलाई चाहिँ एउटा सोचाइ। एकदम एकदम राम्रो राम्रो तरिकाले बाख्रा पालन गऱ्यो भने एकदम राम्रो हुन्छ होइन, एकदम बेस्ट। घर परिवारसित पनि सल्लाह गर, सल्लाह गरेर राम्रो जातको बाख्राले हो, उन्नत जातको बेस्ट हुन्छ। त्यो त्यही नै प्लान गरेको छु किनभने अहिलेको लागि कुकुर बाख्रा नै एकदम गर्व चाहिँ दिक्क लाग्यो है। होइन, आफ्नै अगाडि भयो भने आफ्नो टाइम पास पनि हुन्छ, आफूलाई यसो आफ्नो हेल्दी पनि हुन्छ। त्यस्तै छ, म पनि सोध्नुपर्ने छ है। अब के अरे साँझोतिर हो भने बसेर कुरा गरौँ है। ल भयो।